युट्युब च्यानल इट्स मी सपना। आई होप हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु र आज चाहिँ म सियोन र आस्तालाई चाहिँ करेन्ट चिज बलको चाहिँ च्यालेन्ज गराउँदैछु। चपस्टिकले मात्रै खान पाउने, हातले चाहिँ खान नपाउने च्यालेन्ज हुँदैछ र म अहिले चाहिँ उनीहरूको लागि रेडी गराउँदैछु चिज बल। एक बल हुन्छ चिज बल चाहिँ। र प्लिज अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई अनि इन्जोय गरिदिनु होला। मेरो नाम सियोन गोले हो। नमस्ते, मेरो नाम आस्था गोले हो। आज चाहिँ हामीले करेन्ट चिजबल च्यालेन्ज गर्दैछौँ। अनि जित्नेले के पाउँछ नि? ट्विक्स। यो चाहिँ तिमीहरूको प्राइज है। ओन्ली चपस्टिक नो ह्यान्ड। ओके अब रेडी गर मतलब फर्स्टमा जो फर्स्ट हुन्छ त्यसले चाहिँ ट्विक्स पाउँछ है, चक्लेट। अनि सेकेन्डलाई केही न केही। रेडी आस्ता भयो? रेडी भयो है? यता हेर ल, रेडी गो। आस्था ट्विक्स पाउने क्या आस्ताले? लौ आस्ताको सकिएन। सियोनले धेरै खाइसक्यो। लौ के भयो? ल आस्था मेरो मन टिक्यो। मेरो मन टिक्यो। मेरो मुखको सामने छ। नो ह्यान्ड। आस्थाको चपस्टिक के भयो? मेरो अब सुझाव छ। सक्यो? खोइ आस्था। यस, सियोन विनर। Thank you. आस्था लुजर। Thank you, mommy. Thank you, mommy. वेलकम। बेबी के भन्ने हो चक्लेट दिएपछि के भन्ने मम्मीलाई? थ्याङ्क यू। Thank you.
सक्यो है अब च्यालेन्ज आजको अब नेक्स्ट च्यालेन्ज के लिएर आउने हो नुडल कोरियन नुडल No, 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 no. मोमो No. Thank you for watching our video. Like, subscribe, and share, and comment. Bye, bye. र हाम्रो चाहिँ अङ्गुरको जुस चाहिँ यस्तो राम्रोसँग पलाएको छ अहिले अनि अङ्गुर पनि अब हल्का ठुलो हुँदैछ है एकदम पाएको चाहिँ छैन पातलो पातलो भइरहेछ आजको मौसम चाहिँ यस्तो रहेको छ पानी परेको दिन हाई अहिले चाहिँ सुत्ने टाइम भयो जीवनको हात्तीको 8 बज्दैछ ड्रेस चेन्ज गरेर चाहिँ अहिले जीवन खेल्दैछ है र आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला Thank you for watching, all of you. Bye. Good night, Zion. Good night, Bandinos. Bye bye.